एकछिन माफ गर्नु होला, आन्दोलन भाषाको लागि भयो त्यो। हातमा हामीहरूमा रिजल्ट आएन गोर्खाल्यान्डको। यो गोर्खाल्यान्डको मुद्दा कुल्चिएर भुइँमा पुग्यो, छताछुल्ला भएको छ। अब हाम्रो जरुरी छ ममता ब्यानर्जीलाई हात मिलायो भनेर कहाँ मिलाएको माने त्यस्तो खालको स्टेटमेन्ट कहाँ दिएको छ? त्यो यसलाई म प्रतिक्रियावादी मनोभाव भन्छु। भाजपा त्यत्रो डरलाग्दो सङ्कटको रूपमा आउँदैछ भने तपाईँहरू त सम्पूर्ण कुरा जातिको हितमा कहीँ न कहीँ त एक हुनु पर्थेन भन्ने लागेको त। जनताले पनि त्यो कुरा त सोचेका छन् नि, के लाग्दैन तपाईँलाई? सोचेका छैनन् जस्तो लाग्छ। होइन, हामी जिटिए भन्दा ठुलो कुरा पर्मानेन्ट पोलिटिकल सल्युसन राज्य सरकारको मार्फत जो भनियो, अब त्यसलाई के कति कस्तो रूपमा आउँछ भनेर हामी पर्खिरहेका छौँ। फर्केर जिटिएको चेयरमा जानु नजानु भविष्यले भन्छ। दुर्भाग्यपूर्ण घटना घट्यो अनि त्यो दुर्भाग्यपूर्ण घटना घटेर पनि तपाईहरु त्यो दुर्भाग्यपूर्ण घटना जसले जनतामाथि गोली चलायो, नाटक भन्ने जो मनसाय छ त्यसलाई परिवर्तन गरेर शब्द सुधारेर मसित बात मार्नु होला। गोली ठोक्नेसँग हात मिलाएको छैन भनेर यो थर्ड टाइम भन्दैछु है म। हैन, गोली ठोक्ने इलेक्टोरल तपाईँ जति नै भन्नुहोस्, इलेक्टोरल एलायन्स भन्नुहोस् कि जेसुकै भन्नुहोस्, गोली ठोक्नेहरूसँगै मिलेर तपाईँ फर्केर हामी प्रमाण गर्छौँ। प्रिय दर्शकबिन नमस्कार। गफसफ टिभीले सुरु गरेको हाँकाहाँकी कार्यक्रममा हामीले विधानसभा चुनावलाई लिएर विभिन्न राजनैतिक दलका नेताहरूसँग, प्रार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। जनताका मनमा रहेका विभिन्न प्रश्नहरू चुनावी मैदानमा उत्रेका प्रार्थीहरूलाई हाँकाहाँकी सोधिरहेका छौँ। यसै क्रममा आज मसँग हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ गुटका कालेबुङ विधानसभा क्षेत्रबाट चुनावी मैदानमा ओर्लिएका प्रार्थी डाक्टर आरबी भुजेल। डाक्टर आरबी भुजेलसँग आज हामी हाँकाहाँकी कुराकानी गर्नेछौँ। जनताका मनमा रहेका शङ्काहरू डाक्टर भुजेललाई हाँकाहाँकी सोध्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रम हाँकाहाँकीमा। धन्यवाद, नमस्कार। सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। कस्तो हुनुहुन्छ? म ठिक छु एकदम। तपाईँको स्वर धेरै बसिरहेछ। यो बेसी धेरै भाषण दिने काम लगातार भइरहेछ, त्यसकारण स्वर बसेको छ। ठिक छ र पनि चुनाव प्रचारको अन्तिम क्षणमा आइपुग्नु भएको छ। जित्छु भन्ने कस्तो लागिरहेछ? कुनै पनि उम्मेदवारले हार्छु भनेर भन्दैन, तपाईँले सोध्नुहोस्। र म त जसरी अब यो चुनाव प्रचारको यति माने यो क्षणमा आइपुगेँ, अब म निश्चित छु मेरो जित हुनेछ भनेर। जनताहरूबाट कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? जनताको प्रतिक्रिया जहाँ म गएँ, अब हामी एकपल्ट 2017को बादमा हाम्रो पार्टी अलिकति अब चोटिल पार्टी थियो, भुइँमा दर्द सिधै अब मैदानमा काम त गर्दै थियो तर दुखी थियो, काम गर्न सकिरहेको थिएन। यति बेला गएर हामीले हेर्दाखेरि जनसम्पर्कमा जाँदा जो मानिसहरू र हाम्रो पार्टीका कार्यकर्ता साथसाथै साधारण जनतामा फेरि उत्साह र माने उमङ्ग आएको छ र विमल गुरुङ फर्किएका छन् भनेर एउटा नयाँ जोससँग आएको हामीले पायौँ है। विधानसभा चुनावमा जनताले गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ गुटलाई किन भोट दिनु? विमल गुरुङ मात्र एकजना यस्ता नेता निस्किए। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूको लिडरसिपमा मात्रै यस्तो माने पार्टी हो जुन पार्टीले जातीय अस्मिताको मुद्दा बोकेको छ। यसले कहिले बेच्दैन, कहिले बिक्री गर्दैन, अनि यसले ढाँड्दैन पनि, अनि कहिले आफ्नो मुद्दासँग सहुलियतलाई साट्दैन। एउटा कुरा हो, यसले 11 जात गोष्ठीको मुद्दालाई सुरुदेखि हो हामीले उठान गरेर केन्द्र सरकारसँग पुर्याउने पनि यही पार्टी हो र यो मुद्दालाई हामीले लिएर जानेछौँ। यसको जनजातिको मान्यतालाई हामीले दिलाएर छोड्नेछौँ। यो एउटा एकतर्फ भयो, गाडीको एउटा पहिया भयो। दोस्रो तर्फको पहियामा क्षेत्रीय समस्याहरू समाधान गर्नको लागि जति पनि जनताको समस्याहरू आउँछ, थुप्रै समस्याहरू छ कालिम्पोङ विधानसभा क्षेत्रमा। हामी एकपट्टि स्थानीय समस्या र सहुलियतको कुराहरूलाई ध्यान दिएर हिँड्नेछौँ, काम गर्नेछौँ र जनमुखी काम गर्नेछौँ।
अल्झिएर बसेका थुप्रै अब माने समस्याहरू छन् त्यसलाई समाधान गर्नेछौँ एकतिर, अर्कोतिर हामीले यो जातीय अस्मिताको जुन चाहिँ हाम्रो प्रश्न छ त्यसलाई हामीले लगातार रूपमा फेरि उठान गरेर अगाडि लानेछौँ। यसकारण गोर्खा जनमुक्ति मोर्चालाई भोट। विधानसभा चुनावको 17 तारिक हुने चुनावमा तपाईँहरूको पहिलो प्राथमिक मुद्दा के छ? विधानसभाको चुनाव यो 2021 को हामीले जुन मेनिफेस्टो दिएका छौँ त्यसमा 1 नम्बरमा तपाईँहरूले देख्नुभएको छ हाम्रो जुन हामीले अहिलेसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने भनेको छौँ त्यो गोर्खाल्यान्ड हो हाम्रो। गोर्खाल्यान्ड पनि अहिले पर्मानेन्ट पोलिटिकल सल्युसनमा आएर टुङ्गियो। पर्मानेन्ट पोलिटिकल सल्युसनमा आएर यो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने हाम्रो भाषा होइन, हजुर, हाम्रो शब्द होइन। अनि तपाईँहरूको त गोर्खाल्यान्ड शब्द हो भनेदेखि किन सिधै गोर्खाल्यान्ड लेख्नु भएन? सिधै गोर्खाल्यान्ड मेनिफेस्टोमा हामीले लेखिरहेका शब्दहरू हामी होइनन्, भारतीय जनता पार्टीले लेख्यो, पछि पश्चिम बङ्गालको टिएमसी पार्टीले लेख्यो र पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ अहिले जनताको माझमा गएको छ। तपाईँहरूले पर्मानेन्ट पोलिटिकल सल्युसन हाम्रो चाहिँ गोर्खाल्यान्ड हो भनेर स्पष्ट रूपमा मेनिफेस्टोमा लेखेको छ। तपाईँहरूले गोर्खाल्यान्डको मुद्दा अर्थात् गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको मुद्दा बोकेर जन्मिएको पार्टी हो जसले गोरा मोमोको 21 वर्ष शासनलाई ध्वस्त पारेको हो है। तर त्यही गोर्खा जनमुक्ति मोर्चा अहिले पनि आएर तपाईँहरू गोर्खाल्यान्डकै निम्ति जातीय अस्तित्व जातीय चिन्हारीकै मुद्दामा लडिरहेका छौँ, हामीले जनतालाई ढाँटेका छैनौँ, मुद्दालाई बेचेका छैनौँ भनिरहनु भएको छ बारम्बार। 2011 देखि तपाईँहरूले जनतालाई त घात गर्नु सुरु गर्नुभएको त जिटिए थापेर। यो कुरालाई यस्तो प्रकारले नहेरेर यो कुराहरू एउटा अनियलता सृष्टि कहाँबाट हुँदैछ भने यस्तो भनिदिन्छन्। अहिले हजुरले पनि भन्नुभयो होइन यो त सत्य हो नि, सत्य होइन हजुरले भनेको कुरा जम्मै कुरा सत्य हुन्छ भनेर चाहिँ म मान्दिनँ। होइन त्यो त पार्टीको कुरा एउटा म स्टोरी पार्टीको डिफेन्ड गर्ने काम हो नि, एउटा स्टोरी डिफेन्ड गर्ने होइन, म एउटा न्युट्रल एउटा साधारण जनताको हिसाबमा बोल्दैछु। आज पनि म चुनावको मैदानमा जे कुरा भन्दैछु एउटा जनता भएर एउटा यहाँको नागरिक भएर भन्दैछु, मेरो अन्य कुनै माने हिडन इस्यु छैन। सुन्नुहोस्, यसको एउटा स्टोरी छ। 1985 सालमा आनन्द पाठकज्यूले पार्लिमेन्टमा स्वायत्त शासनको कुरा उठान गर्नुभयो। हजुर, एउटा सुरु त भयो। 1988 सालमा आएर डिजिएससी बन्यो, एक कदम त बढ्यो। हजुर, बढ्यो होइन? खोइ त्यसलाई बढेको भन्नु कि घटेको भन्नु पछि चर्चा गरौँ, त्यो भन्दै जानुहोस्। भयो कि भएन? हजुर हजुर भयो नि त। एउटा स्वायत्त शासनमा हाम्रो मान्छेले अलिकति सानो रूपमा भए पनि आफ्नो स्वशासन गर्नु पायो होइन त? 2011 सालमा आएर जिटिए बन्यो, अझै बढोत्तरी भएर त्यो अझै माथि गयो, धेरै प्रकारको डिपार्टमेन्टहरू आयो कि आएन? डिपार्टमेन्टहरू आयो भन्नुहुन्छ, फेरि त्यो डिपार्टमेन्ट नआएकोमा तपाईँहरू आन्दोलनको फेरि एउटा सडकमा उत्रेर नाटक पनि गर्नुहुन्छ। भाइ ब्लन्ट क्वेसन गर्नु हुँदैन। हजुर, माने जस्ट गो इन्टु द पोइन्ट। हजुर, भित्र गएर हेर्नुहोस् हामीले आएन भनेको के हो र खेसरामा के छ, चुक्तिमा के छ, राम्रो स्टडी गर्नुपर्छ। हामीले आएन भनेको चाहिँ हाम्रो एग्रिमेन्टमा जम्मै आएको छ, तर जब त्यसको गभर्मेन्ट अर्डर आउँछ नि, जस्तै शिक्षा विभाग ट्रान्सफर गरियो, यो राम्रो अध्ययन गर्नुपर्छ। कुराहरू सम्पूर्ण जनतामा यस्तो भ्रामक कुराहरू पुरा फैलिएको छ र यस्तो तत्त्वहरूले फैलाउँदैछ जसले यसो राम्रो अध्ययन गरेको छैन र यो कुराहरू म स्पष्ट रूपमा बताउन चाहन्छु। जिटिए ठिक छैन भनेर हामीले त्यस कारण भन्यौँ, शिक्षा विभाग ट्रान्सफर गर्यो, शिक्षा विभाग ट्रान्सफर गर्यो, तर यसमा नियुक्ति गर्ने शक्ति दिएन। अर्डर अर्कै किसिमको आयो, एक किसिमको चुक्ति अर्को किसिमको अर्डर भएको छ। जस्तै पञ्चायत विभाग जिटिएले सम्हाल्छ भनेर बन्यो, तर हेर्नुहोस् अर्डरमा, तपाईँहरूले अर्डर हेर्नु भएको छ कि भएको छैन, एउटा ओभरसियर, एउटा क्लर्क र एउटा पिउन दिएको छ, हुन्छ? मान्छ? हामी त्यसलाई चलाउन कसरी सक्छौँ? पञ्चायतको जम्मै कुराहरू राज्य सरकारले राखेर त्यति मात्रै कुरा दिएर जिटिए चलाउन सकेन भन्नु चाहिँ अन्यथा हो। तर तपाईँहरूलाई जिटिएमा समस्या एउटा स्टोरी भन्दै थिएँ। हजुर हजुर, एउटा स्टोरी त्यो कम्प्लिट गर्नुहोस्। स्वायत्त शासनदेखि दागोपा आयो, दागोपादेखि जिटिए आयो बन्यो, स्टोरी बिस्तारै बढ्दैछ नि, बढ्दैछ। हामी किस्तीमा एउटा स्वायत्तताको तर्फ केही न केही हुँदै गरेको, जसले पनि गर्यो, जुन पार्टीले पनि गर्यो, सिपिएमले, जिएनएलएफले, अहिले पछि जिजेएमले गर्यो र अझै भोलिका पार्टीहरूले यस कुराहरूलाई बढाउँदै लाने एउटा धरातल बनिएको छ। अनि यो धरातललाई विशेष सचेत मानिसहरूले यसलाई माने नकारात्मक दृष्टिकोणले नहेरिदिनु होला।
यसलाई राम्रोतर्फ लानेतर्फ हामी सबै लागौँ भन्ने मेरो एकदम नम्र निवेदन हाम्रो पत्रकारहरू र यो मिडियालाई पनि मेरो छ। किनभने राम्रो अध्ययन गरेर नै अब जातीय अस्मिताको कुरा मुद्दाको कुराहरूलाई मैदानमा ल्याएर पुग्नुपर्छ। तपाईँ त जिटिएको सभासद पनि चुनिनु भएको हो है। जिटिएको सभासद अब तपाईँहरूले पछि गएर जिटिए चलाउनु सकेन अथवा सरकारले चलाउनु दिएन हस्तक्षेप गर्यो भनेर तपाईँले आन्दोलन सुरु गर्नुभयो। जब जब तपाईँलाई सङ्कट आयो एकछिन माफ गर्नु होला, आन्दोलन भाषाको लागि भयो त्यो, गोर्खाल्यान्डको लागि होइन, भाषाले गर्दा भएको थियो। त्यस्तो समय गोर्खाल्यान्डको आन्दोलन त सुरुदेखि थियो, अहिले गोर्खाल्यान्ड होइन भनेर कसरी भन्नुहुन्छ? होइन, तपाईँ फेरि भाषालाई जब चोट लाग्यो हामीले गीत पनि लेख्यौँ, मलाई मेरो भाषा बोल्न देऊ, मलाई आमा भन्न देऊ भनेर कसले भने? गोर्खा जनमुक्ति मोर्चाले। भाषालाई त्यत्रो चोट लाग्यो, कसले बोल्यो? तपाईँहरूले अशिक्षित नजान्ने भनेको विमल गुरुङले नै बोल्यो होइन त? भन्नुहोस् तपाईँ, सत्य कुरा यही हो नि त। हजुर हजुर, तपाईँ दाबी गरिरहनु भएको छ। मैले दाबी गरेको भएको कुरा हो कि होइन? मेरो प्लिज आन्सर। त्यो जनताले आगामी दिनमा निर्णय गर्नेछ। अहिले अब तपाईँको के विचार छ? होइन, अब हामी अहिले जज भएर निर्णायकको भूमिकामा हामीले बस्छौँ। विमल गुरुङको त्यति बेला सुरुको आन्दोलन त विमल गुरुङबाट भएको होइन भन्ने लागि विमल गुरुङले फर्स्ट आवाज उठाएन जब अत्याचार भएको थियो। जब भाषाको कुरा आयो त्यति बेला विमल गुरुङले आवाज उठाउनु भन्दा मैले भन्नु खोज्दै थिएँ, गरे कि गरेन? आवाज उठायो, एउटै मान्छे निश्चय हो। विमल गुरुङले निश्चय आवाज उठायो, तर विमल गुरुङले आवाज उठाउनु भन्दा त्योभन्दा अगाडि नै अरू तबकाबाट आवाज उठेको त स्वीकार्नुहुन्छ होला नि त? उठेको थियो नि त आवाज, अवश्य। त्यसपछि मात्र विमल गुरुङले आवाज उठाएको नि त। नेताहरूमा जसले आफ्नो कर्तव्य गर्नुहुन्थ्यो उसले गर्यो, तर पहिला जनताले उठाएको थियो नि त आवाज, त्यो पनि त स्वीकार्नुपर्छ। जनताले उठाएको आवाजलाई एउटा नेताको समर्थन गर्नु, त्यसलाई साथ लाग्नु उसको कर्तव्य हो। तपाईँ त जिटिएको सभासद पनि चुनिनु भएको। जिटिए सभासद, जिटिए 5 वर्ष त चल्यो, स्वीकार्नुहुन्छ? 5 वर्ष चल्यो है, अन्तिम क्षणमा त्यो राजीनामा मोटामोटी 5 वर्ष चल्यो। 5 वर्ष जिटिए तपाईँहरू चलाउँदाखेरि जिटिएको सभामा के जनतालाई फाइदा हुने मुद्दाहरू पारित गर्नुभयो? जनतालाई सार्वजनिक गरिदिनुहोस् न। फाइदा हुने कुरा हामीले जिटिएको सभामा पारित गर्ने होइन, जिटिएको सभामा पारित गर्नुभन्दा अगाडि जिटिएको जुन कुराहरूको एक्ट बनिएर हामीमाथि अगाडि पस्किएको थियो, त्यो पस्किएको बुँदाहरूलाई हामीले राम्रोसँग जिटिए भित्र्याउनमै समय बित्यो। त्यो कुरालाई हामीले लागू गर्नै सकेनौँ। बिन्ती गर्दा के अरे धाउँदा कतिपय फेरि त्यही बिचमा आन्दोलनको कुराहरू आयो, तेलङ्गानाको राज्य बनियो, अनि विमल गुरुङज्यूले गोर्खाल्यान्डको लागि मात्र युद्ध गर्छु भनेर जो कुराहरू राखिदियो त्यसमा धेरै प्रकारको परिवर्तनहरू आयो, बिचमा विभिन्न समस्याहरू आयो। त्यही समस्याहरूले गर्दाखेरि जिटिए सभामा जनतालाई हुने जे जति सुविधाहरू थियो समस्त कुराहरू जो चुक्तिभित्र छन् र जो जनताको मार्फत अगाडि ल्याइएको थियो, प्रपोजल थियो, त्यो थुप्रै कुराहरू छन्, यदि लामो छ जो पारित गरेर राखियो, तर त्यसलाई कार्यान्वयन गर्ने मौकै कहाँ मिल्यो? होइन, जनताको हितमा जिटिए सभा अहिले अब भोटको बजार छ। तपाईँहरूले जनतालाई हामीले यो काम गऱ्यौँ रिपोर्ट कार्ड देखाएर भोट माग्नुपर्ने हो। जसरी दिल्लीमा चुनाव हुँदाखेरि होइन आम आदमी पार्टीले भन्यो जनताले हाम्रो काम हेर्नु, सरकारको काम हेर्नु, हामीले काम गरेको छौँ भने भोट दिनु, काम गरेको छैन भने भोट नदिनु भनेर घोषणा गर्यो। तपाईँहरूले पनि त अब 5 वर्ष जिटिए शासन गर्नुभयो, जिटिए चलाइसकेपछि अब चुनाव लड्नु हुँदैछ, त्यसपछि जिटिएमा हामीले यो जनताको लागि चाहिँ महत्त्वपूर्ण काम गरेका छौँ है, हेर हाम्रोमा रिपोर्ट कार्ड यो छ, भलै हामीले 5 वर्ष अथवा पुरापुरी सरकारको हस्तक्षेप हुँदाहुँदै पनि हामीले चलाउन सकेनौँ, रिपोर्ट कार्ड त हुनुपर्ने हो नि त तपाईँहरूसँग। रिपोर्ट कार्डै त छैन, ब्ल्याङ्क छ। हामीसित रिपोर्ट कार्ड छ, अब यो ब्ल्याङ्क भन्ने शब्द चाहिँ अलिक मिलेन, अलिक भन्दा निकै मिलेन है, मिलेन। 600 करोड रुपियाँ हामीले केन्द्र सरकारबाट पाएको, हजुर, वर्षै पछि 75 करोड र यस्तै छेउछाउको सब सहायता हामीले राज्य सरकारबाट पायौँ। अनि त्यो 600 करोड रुपियाँमा जो जति भन्ने कुराहरू बनियो, जो जति विकास हुन सक्यो त्यो जनताको अगाडि छ। उदाहरणको लागि
दुईवटा कलेजको बिल्डिङ जिटिएले बनायो अघि हाई स्कुललाई मोडल हाई स्कुल भनेर कुन बिल्डिङ कलेजको चाहिँ बिजनबारी डिग्री कलेज र मिरिक डिग्री कलेज अच्छा हजुर यो त याद हुनुपर्ने हजुरलाई होइन तपाईँले भन्दै जनतालाई भनिदिनु अझ सजिलो हो नि त हामीले जे बनायौँ लिस्ट पनि बताइदिनु भने त अझ सजिलो अनि हाई स्कुलहरू थुप्रै हाई स्कुलहरू छ अब जलढका हाई स्कुलहरू छ यहाँ कुमुदिनी होम्सहरू यिनै बनियो अनि दार्जिलिङ खरसाङतिर मोडल स्कुलहरू अब वृत्तान्त थुप्रै छ अन्त बाटोको काम त्यतिकै भएको छ र बिजुलीको सरबराह गर्ने काम जो सुरुवात त भएको थियो तर गाउँ बस्तीतिर पुगेको थिएन जस्तै म आफै सभासद थिएँ यहाँले अघि भनेको जस्तै मेरो समष्टिमा जहाँबाट म सभासद थिएँ 100% विद्युतीकरण चाहिँ हाम्रै समयमा भयो जहाँ जहाँ बाटो थिएन त्यहाँ बाटो पुग्यो जहाँ जहाँ पानी थिएन त्यहाँ पुग्यो घर गाउँमा जानुहोस् हरेक गाउँमा आज पनि म यो 33 नम्बर समष्टि घुम्दै थिएँ घर गाउँमा हरेक गाउँमा कम्युनिटी हल बनिएको छ जनताको माग त्यही थियो पानीको समस्याको समाधान धेरै मात्रामा गाउँ बस्तीमा जहाँ जहाँ सोर्स छ अब सोर्सै नभएको ठाउँमा सकेको छैन पानीको समस्या आज पनि छ र शिक्षाको क्षेत्रमा जति कुराहरू भयो अनि कम्युनिकेसनलाई हामीले टुरिज्मसित जोडिएको क्षेत्र हुनाले टुरिज्ममा सबभन्दा पहिलो चिज चाहिँ अब रोड भनिन्छ कम्युनिकेसनलाई धेरै काम भएको छ अब थुप्रो कामहरू छ जसलाई अब खाता पल्टाएर बताउन सकिन्छ र हामीले गरेको काम हिजोको सरकारले पनि गर्यो आज पनि गर्यो भोलि पनि गर्छ खाता पल्टाएर अब दिल्लीको सरकारले जस्तो एउटा ट्रान्सफर्मेसन नै गर्यो नि डेभलपमेन्ट गर्ने खास डेभलपमेन्ट गर्यो नि त दिल्लीको सरकारले एडुकेसनमाथि गर्यो त्यत्रो एउटा परिवर्तन त्यो ट्रान्सफर्मेसनै गर्ने शक्ति चाहिँ हामीले थिएन गरेनौँ है किनभने हामी सरकार होइन नि हजुर जिटिए त एउटा व्यवस्था हो फेरि तपाईँहरूको व्यवस्था पनि सीमित ठाउँमा हो नि त त्यही सीमित ठाउँलाई त गर्नुपर्ने होइन र त्यही सीमित ठाउँमा एउटा व्यवस्था हो अनि हामीले कानुन बनाउनु सक्दैनौँ जिटिएमा अनि दिल्लीको सरकारले त कानुन पनि बनायो पारित पनि गर्यो त्यतिको चाहिँ हामीलाई एउटा अधिकार होस् न मैले तपाईँलाई रिपोर्ट कार्डको सन्दर्भमा दिल्लीको उदाहरण दिएँ है तपाईँहरू जन्मिँदाखेरि नै गोर्खाल्यान्ड भनेर जन्मिएको पार्टी त्यसपछि जिटिए थाप्नु भयो भलै त्यहाँनिर गोर्खाल्यान्ड अगाडि जोडियोस् गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन त्यति जोडिएको होस् है अगाडि त गोर्खा पनि थियो नि त्योभन्दा अगाडि गोर्खै नभएको त होइन हिल काउन्सिलमा पनि गोर्खा थियो मैले भन्नु खोजेको के हो भने गोर्खाल्यान्डको निम्ति जन्मिएको पार्टी जिटिए थाप्यो जिटिए थापिसकेपछि तपाईँहरूको जिटिएको पहिलो सभामा गोर्खाल्यान्डको प्रस्ताव त पारित गर्न सक्नुहुन्थ्यो नि त त्यति त गर्नै भएन दुईपल्ट गर्नुभयो हजुर दुईपल्ट पारित गरेको छ अब यहाँ खाता त बोकेर आएको छैन हजुरलाई याद भएन रहेछ दुईपल्ट हेर्नु होला जिटिएमा आज पनि गएर तपाईँ दुईपल्ट एकपल्ट पारित गर्दा हुने हो नि गर्नुभयो त्यस्तै अवस्था पर दुईपल्ट गोर्खाल्यान्ड चाहिँ हुनै पर्छ भनेर हामीले पारित त्यसपछि त्यो राज्य सरकारलाई पठाउनु राज्य सरकारलाई पुरा प्रस्ताव पठाएको छ पठाउनु भएको छ है एकदम पठाएको छ नि त्यो त जनतामा सार्वजनिक भएन त तपाईँले गर्नु भएन जो काम देखाउनु पर्छ नि काम ज्यादा बात कम भन्दैछु नि म हजुर हजुर बात मात्रै गरेर कहाँ हुन्छ काम गर्नु रिपोर्ट कार्ड त त्यही हो नि त तपाईँहरुमा रिपोर्ट कार्ड देखाउनलाई छैन त हामीले जे गर्नु जो प्रमिस गरेको छौँ जो मैले आश्वासन दिएको छु त्यो गरेको आज जनतालाई देखाउने बेलामा छैन हातमा हामीरोमा रिजल्ट आएन गोर्खाल्यान्डको तर विकासको त आयो विमल गुरुङ आज किन यत्रो पपुलर छ घर घरमा गाउँ गाउँमा मान्छेसँग उसले जनसम्पर्क गरेको छ जसलाई जे चाहिन्छ सानो मात्रामा होस् एकैचोटि यति त हुँदैन त्यति त गरेको छ तपाईँहरू गोर्खाल्यान्डको विषयलाई लिएर बारम्बार चुनाव लड्नुहुन्छ तपाईँको नेता विमल गुरुङले मैसँग हो अन्तर्वार्ता गर्दाखेरि म मन्दिरमा पस्दा पनि गोर्खाल्यान्ड भन्छु मस्जिदमा पस्दा पञ्चायत चुनावको बेलामा म गोर्खाल्यान्ड भन्छु नगरपालिका बेलामा चुनाव भन्छु भन्दा अहिले त बङ्गाल विधानसभा त गोर्खाल्यान्ड दिने ठाउँ होइन त्यही कारण तपाईँहरूले गोर्खाल्यान्ड नलेखेर पर्मानेन्ट पोलिटिकल सल्युसनको पिपिएसको कुरा लेख्नु भएको होला हो यो कुरालाई अब यसरी हेर्नु पनि अलिक मिल्दैन हेर्नुहोस् है गोर्खाल्यान्ड भनेको के हो हाम्रो जातीय मुद्दा जहाँ जहाँ पर्यो अहिले बात मार्दा पनि गोर्खाल्यान्ड भन्नुपर्छ त्यो त्यो सत्य चाहिँ त्यो हो आहा गोर्खाल्यान्ड त अब खोइ नदिने रहेछ भनेर हरेस खानु त्यसरी पार लागिन्छ नेल्सन मण्डेलाले त्यही गर्यो एब्राहम लिङ्कनले त्यही गर्यो नर्थ इस्टमा यत्रो बिना राज्यहरू बनियो के भोलि त नदिने रहेछ भनेर फिजो लालडेङ्गाहरूले छोडेको हो तर ती नेताहरू जति पनि नाम लिनुभयो उनीहरू जनतालाई छोडेर त भागेनन् नि भागेन याद गर्नुहुन्छ होला नि त भाग्यो कि हाम्रो नेता भाग्यो कि खेद्यो खेद्दाखेरि गोली अन्त थापी बस्छ अरू नेताहरूलाई पनि त त्यसरी त प्रताडना गरेको हो नि त युद्ध बाँच्छ तपाईँले जति पनि नेताहरूको युद्ध लड्नुलाई चाहिँ योद्धा चाहिँ मैदानमा हुनुपर्छ त्यसकारण आज अनि तपाईँले जति पनि योद्धाहरूको नाम लिनुभयो त्यो योद्धाहरूलाई पनि प्रताडना गरेको हो तर कहिले पनि युद्ध भूमि छोडेर भागेको इतिहास छैन गोली हानेको चाहे उनी जेलमा
जेलमा परेका छन्, जनताको हितमा जेलमा गएर बसेका छन्। युद्धभूमि भनेको कहाँ हो? आफ्नो क्षेत्रदेखि जहाँ गोली हानिन्थ्यो त्योदेखि अलिकति बाहिर। तपाईहरू ठिक छ, तपाईँहरू भाग्नुभयो, तपाईँहरूलाई खेदियो, उनीहरूलाई त छल्नु त पर्यो। तपाईँहरूलाई खेदियो, ठिक छ, खेदिएर तपाईँहरू मलाई खेदिएन, मेरो नेतालाई खेदियो। तपाईँहरू भन्नाले तपाईँका नेताहरू, तपाईँका पार्टीका नेताहरू। तपाईँले त किन खेदिएन भने तपाईँ त त्यति बेला सेफ पोलिटिक्समा जानु भएर पार्टीबाट राजीनामा दिनुभएको हो नि त। मैले राजीनामा दिँदाखेरि त्यो स्टेटमेन्ट हेर्नु भएको छ? तपाईँले त यहाँनिर सिल्भर रक्समा प्रेस कन्फरेन्स गरेर तपाईँको टोलीले नै राजीनामा दिनुभएको। प्रेस कन्फरेन्स गरेको ठाउँ मैले मेरो माने जो स्टेटमेन्ट छ त्यो हेर्नु। म त साक्षी हो नि, तपाईँको प्रेस कन्फरेन्समा म थिएँ। प्रेस कन्फरेन्स गर्दा मेरो स्टेटमेन्ट हेर्नु भएको छ? जब पर्छ जातिलाई म त्यति बेला चाहिँ फेरि निस्किन्छु भनेको छु, अनि म निस्केको छु। जातिलाई परेपछि निस्किनु भएको? जब पऱ्यो म निस्किन्छु है। यो गोर्खाल्यान्डको मुद्दा कुल्चिएर भुइँमा पुग्यो, छाताचुला भएको छ। अब हाम्रो जरुरी भारतभरि छरेका गोर्खाहरू गोर्खाल्यान्ड भनेपछि मरिमेट्छन्, यो कुरा त स्वीकार्नुहुन्छ होला? यही कुरा स्वीकार छु र त म गोर्खाल्यान्डलाई युद्ध। पहाड लगायत भारतभरि छरिएर बसेका गोर्खाहरू गोर्खाल्यान्ड भनेपछि मरिमेट्छन्, उनीहरू हरेक मान्छेले गोर्खाल्यान्ड भन्छन्। तपाईँहरू विपक्षी राजनीतिक दल गर्नेहरूलाई चाहिँ गोर्खाल्यान्डको विरोधीको ट्याग लाउनुहुन्छ, फेरि कसरी हुन्छ? यो सम्भव छ? जबकि गोर्खाहरू गोर्खाल्यान्डको पक्षधर हो भनेर जान्दा जान्दै अन्य राजनैतिक गर्ने अर्को राजनैतिक झन्डा दलको झन्डा बोक्नेहरूलाई चाहिँ गोर्खाल्यान्ड विरोधीको ट्याग लाउनुहुन्छ। नेताकै धुपौरो अथवा नेताकै जय जयकार गर्नेहरूलाई मात्रै यस हाम्रो गोर्खाल्यान्ड हो, त्यस्तो प्रवृत्ति पनि छ। हामीले त्यसो त भनेको छैनौँ, होइन देखिरहेको छ घटनाहरू, भनेको घटना घटेको छ त्यस्तो। अब कतै त्यस्तो उदाहरण कहीँ छ भने त्यो म गल्ती भन्छु, त्यसलाई त्यो गल्ती भएको छ। हजुर, जसले गोर्खाल्यान्ड भन्दैछ व्यक्तिले भनोस् कि पार्टीले भनोस्, हामी त त्यसको पक्षधर हौँ र हुनुपर्छ। कहीँ कतै एउटा गलत माने सन्देश कहीँ कतै त्यस्तो प्रकारको गएको छ भने त्यो निश्चय नै त्यो भुल हो। र गोर्खाल्यान्ड जसले पनि भन्छ त्यसकै लागि हामी त्यसकै पक्षमा, हामी साथ हिँड्ने पक्षमा। हामीले जिएमसिसी बनाएर एकपल्ट ठुलो जमर्को गरेको नै हो। गोर्खाल्यान्डपन्थी पार्टी मात्रै होइन, माने गैर सरकारी सङ्गठनहरूसित पनि हामी साथमा हिँडेको। दुर्भाग्यवश एकल नेतृत्वको एकल घोषणाले गर्दा जिएमसिसी पनि धेरै दिन बाँच्न सकेन। केही न केही अब भयो, त्यो जुन घटना भयो त्यो घटना अब फेरि अब मैदानमा फेरि त्यो प्रकारको एकतामा आउने एउटा काम भयो भनेदेखि त्यस्तो घटना नदोहोरियोस्, मेरो प्रार्थना छ। दुईपल्ट त अब तोडिएकै हो, जिएमसिसी अगाडि पनि फेरि बनिएकै थियो है। अब फेरि आउँ चुनावकै सन्दर्भमा। चुनावमा भारतीय जनता पार्टीले सम्पूर्ण शक्ति केन्द्र गरेको छ पहाडको 3वटा सिटमा, जसलाई हराउनका निम्ति तपाईँहरू मैदानमा हुनुहुन्छ। विमल गुरुङ गुट र विनय पन्थी गुट, जबकि दुवैले भन्दैछ भाजपा हाम्रो शत्रु हो। तपाईँहरू जातिको हितको कुरा गर्नुहुन्छ, माटोको हितको कुरा हुन्छ, जातीय अस्तित्व बचाउँछु भन्नुहुन्छ, क्षेत्रीयतालाई बचाउँछु भन्नुहुन्छ। दुईवटा राजनैतिक दल एक हुन किन सक्दैन? जातिको हितमा तपाईँहरू एकाअर्काको इगोमा किन बाँच्नुहुन्छ? जातिको स्वार्थ पुरा गर्नको निम्ति तपाईँहरू आपस्तको नेताको इगोलाई किन त्याग्न सक्नुहुन्न? इगोमा किन बाँच्नुहुन्छ? त्यसको गाँठो 2017मा छ। 2017मा छ। यो के अरे एकतामा आउनु भनेको चाहिँ एउटा चाहिँ जाति हितमा काम गर्ने, एउटा त्यही जाति हितको आन्दोलनलाई सहुलियतसँग साट्ने। तपाईँहरू कट्टर दुश्मन मानिएको ममता ब्यानर्जीसँग त हात मिलाउनु भयो, उनीहरू त आफ्नै जातिका खुनहरू हुनु होइन र? अलिकति एक्सप्लेन गरौँ, अलिकति एक्सप्लेन गर्नु सक्नुहुन्छ? ममता ब्यानर्जीलाई हात मिलायो भनेर कहाँ मिलाएको माने त्यस्तो खालको स्टेटमेन्ट कहाँ दिएको छ? तपाईँहरू त्यही हात मिलाएर त पहाड माने तपाईँ हजुर यसमा म एक्सप्लेन 2011 सालको गोर्खा जनमुक्ति मोर्चा केन्द्र सरकार राज्य सरकार चुक्ति यहाँलाई याद छ? हजुर, चुक्तिमा सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका पार्टीका आन्दोलनकारीहरूलाई लागेको केस विथड्र गरिन्छ भनेर भनिएको त्यो चुक्तिको त्यो खेसरा याद छ? त्यो चुक्तिलाई हामीले त्यो सही समयमा ठिक समयमा लाउन सकेन, त्यो पनि याद छ। र त्यही चुक्तिलाई हामीले 2021 सालमा कानुनको अन्तर्गत कानुनलाई फलो गरेर आर्टिकल 321लाई हेर्नु होला, त्यसमा त्यो चलाएर अनि त्यही मार्फत हामी कानुनी विधालाई कोर्टमा गएर त्यो 321 को आधारमा केसदेखि मुक्त भएर हामी फर्किएका हौँ। अब त्यहाँ कसरी त्यहाँ शिर निरोने कुरा भयो। अनि एउटा सम्झौता चाहिँ के भएको छ भने यो सम्झौता पनि फेरि ओन्ली फर इलेक्सन, इलेक्टोरल माने एग्रिमेन्ट हो। भनेपछि तपाईँहरू अहिले तराई र डुवर्सको कम्प्लिट गर्नु दिनुहोस्। तराई र डुवर्सको 14वटा सिट जहाँनिर विमल गुरुङको वर्चस्व छ, त्यो एउटा अध्याय छ। म त्यो भनौँ
भन्नुहोस् न। पहाड तराई र डुवर्सको नेतृत्वहरूमा विमल गुरुङको भरोसाले गर्दा उहाँहरूलाई ठुलो एउटा नेतृत्वको कमी जो छ तल त्यो विमल गुरुङको मार्फत समाधान भएको छ। अर्को कुनै नेताले गरेको छैन। आज म गएर पनि म सक्दिनँ, त्यस्तो एउटा ठाउँ बनिएको छ र त्यो 14वटा सिटमा विमल गुरुङको जिताउने शक्ति भएकोले गर्दा हर पार्टीको नजर छ। बिजेपीको नजर पनि त्यहीँ थियो, टिएमसीको नजर पनि त्यहाँ हो र उहाँको निम्ति के अरे एक किसिमको सम्झौता इलेक्सनको लागि भन्ने चिज भएकै हो। जुन कुराले गर्दाखेरि चाहिँ आज यहाँ कसैले हस्तक्षेप नगरिकन हामीले इन्डिपेन्डेन्टली पहाडमा क्यान्डिडेट पनि उठाइरहेका छौँ, क्षेत्रीयतालाई बोकिरहेका छौँ, यो कुरा हो। तर दुईवटा अब तपाईँले क्षेत्रीयतालाई बोक्नु भने दुईवटा तपाईँहरू दुईटा दल नेताको इगोमा जनता त पिसिँदैछ। इगो होइन, विचारधारा। इगो कति सस्तो शब्द चलाउनुहुन्छ तपाईँले? इगो र विचारधारामा कति फरक छ भन्नुहोस्। अनि तृणमूलसँग त तृणमूलसँग त झन् तपाईँको विचारधारा पटक्कै नमिल्ने हो नि त। इलेक्टोरल पोलिटिक्स हो नि त यो। तृणमूल विचारधारा नमिल्नेसँग चाहिँ इलेक्टोरल पोलिटिक्स भन्नुहुन्छ। इलेक्टोरल पोलिटिक्स आफ्नै जातिकोहरूसँग चाहिँ इलेक्टोरल पोलिटिक्स हुँदैन। इलेक्टोरल पोलिटिक्स र अन्य कुराहरूमा बहुत फरक छ। यो एउटा मैले जस्तो मेन्टालिटी हुन्छ, मैले अघि पनि भन्दै थिएँ, हजुरहरूको मेन्टालिटी अलिक बदली गर्नुपर्छ। सोच्ने दिशालाई ठिक नेताले पनि सोच्ने त्यो मानसिकता अलिक परिवर्तन गरे। नेताले जे भन्दैछ स्पष्ट रूपमा मैदानमा भन्दैछ, तर एउटा दोष लाउने हिसाबले जबरजस्ती मैले मात्रै जान्ने भन्ने मनसाय चाहिँ त्यस्तो मानसिकता चाहिँ हुनु हुँदैन है। राम्रो के भएर यता ब्याक साइडमा पनि हेरेर फ्रन्ट साइडमा पनि हेरेर सिक्काको दुवै पाटापट्टि हेरेर चाहिँ कुनै पनि स्टेटमेन्ट जुनै पनि मान्छेले स्टेटमेन्ट दिनु चाहन्छ त्यसरी दिनुपर्छ। अब तपाईँहरूको एउटा एक पक्षपट्टि हेरेर के अरे ब्लाइन्डली मान्छेले आफ्नो के अरे सुझावहरू राख्नु थाल्यो भने त हाम्रो प्रोग्रेस घटेर जान्छ यसरी। तपाईँहरूको अगाडि अथवा भनौँ त्यो यसलाई म प्रतिक्रियावादी मनोभाव भन्छु। तपाईँ प्रतिक्रिया चाहिँ सही दिशामा हुनुपर्छ, जसमा कि हाम्रो समाज सभ्यतातिर जाओस्, अगाडि बढेको मान्छेलाई पनि खिच्ने जो मनोवृत्ति छ त्यो बन्द हुनुपर्छ। तर तपाईँहरूको अथवा भनौँ जातिलाई सङ्कट परिरहेछ भनेर भन्नुहुन्छ अहिले तपाईँहरू। सङ्कट परेको छ र भन्दैछ। तपाईँहरू जातिको कुरा अगाडि ठक्क ल्याइदिनुहुन्छ, त्यो जनतालाई बताइदिनुहुन्छ जातिलाई सङ्कट परिरहेको छ, जातिलाई सङ्कट पर्यो औ पार्टीलाई बचाऊ, पार्टीलाई साथ देऊ भन्नुहुन्छ है। अहिले त जातिलाई तपाईँहरूको भाषामा भने जातिलाई सङ्कट परिरहेछ। सङ्कट को छ? तपाईँहरूले देखेको भाजपा हो। भाजपा त्यत्रो डरलाग्दो सङ्कटको रूपमा आउँदैछ भने तपाईँहरू त सम्पूर्ण कुरा जातिको हितमा कहीँ न कहीँ त एक हुनु पर्थेन भन्ने लागेको त। जनताले पनि त्यो कुरा त सोचेका छन् नि, के लाग्दैन तपाईँलाई? सोचेका छैनन् जस्तो लाग्छ। भाजपाले जुन चाहिँ हामीलाई अवहेलना गर्यो भनेर जुन चाहिँ मुद्दालाई लिएर हामीले त्यत्रो 105 दिन आन्दोलन गऱ्यौँ, त्यो 105 दिनको आन्दोलनलाई सहुलियतसँग साट्ने पार्टीसित मैले त के कुनै मान्छेले पनि सम्झौता र एक ठाउँ आउने काम गरेको छैन। यो त इगो होइन नि हजुर, यो इगो होइन, यो विचारधारा हाम्रो मनसाय जो हाम्रो ध्येय नै छ। हाम्रो त एउटै लक्ष्य छ, त्यो लक्ष्यमा हामीले हिँड्नु छ। त्योसित सम्झौता गर्ने मान्छेसँग हामीले पनि सम्झौता गऱ्यौँ भने त के फरक पर्यो? तपाईँहरू सम्झौता गरेर त आउनु। सम्झौता म फेरि भन्दैछु इलेक्टोरल एलायन्स हो यो। हामीले मुद्दालाई साटेको छैन। विमल गुरुङ जस्तो एकजना नेताले कलकत्तामा 21 अक्टोबर 2020मा कसैले सक्छ म गोर्खाल्यान्डकै मुद्दा केस हटेको थिएन। तपाईँहरू सजिलो भाषामा भन्नुहुन्छ हामीले गोर्खाल्यान्डको मुद्दा साटेका छैनौँ। प्रत्येक राजनैतिक दल पहाडको राजनैतिक दलहरू, प्रत्येक राजनैतिक दलहरू गोर्खाल्यान्डको मुद्दा बेगर बाँच्दैन। बाँच्नु अस्तित्व एकदम खतरामा पर्छ, जुनसुकै राजनैतिक दल होस्। पहाडका जनता किनभने गोर्खाल्यान्ड त्यो पहाडको मान्छेको मनभित्र एकदम त्यो बसेको छ र पहाडमा गोर्खाल्यान्ड बिना बाँच्न नसक्ने छ राजनैतिक दलहरूलाई है। तर अब पहाडका जनतालाई आइपरेको खतरा तपाईँहरूले भाजपालाई हराउँछ। भाजपालाई तपाईँले 2009देखि ल्याउनु भयो। भाजपा के हो भन्ने चिनाउने त तपाईँहरू हो। 2009देखि तपाईँले पहाडका जनताले 3 चोटि सांसद चुनेर पठायो होइन? यत्रो समय पछाडि चिन्नु भएको तपाईँहरूले भाजपा चाहिँ दुश्मन हो भनेर? भाजपासित हामीले गोर्खाल्यान्ड दिन्छु भनेर जो उहाँले हामीलाई प्रमिस गरेका थिए, मेनिफेस्टोमा लेखिएको थियो र त्यो हामीले भाजपालाई सघाएको चाहिँ पार्टी भयङ्कर मन परेर होइन नि। गोर्खाल्यान्ड दिन्छ र उनीहरू केन्द्र सरकारमा बस्छ र हामीलाई गोर्खाल्यान्ड चाहिँ
हाम्रो मागलाई चाहिँ पुरा गरिदिन्छ भन्ने जो आशमा हामी लागिरह्यौँ उनीहरूलाई सघाइरह्यौँ अहिले पर्सिस्टेन्स पनि देखायौँ। अघि तपाईँकै भाषामा भन्नु हो भने इलेक्ट्रल पोलिटिक्समा तपाईँहरूले सम्झौता गर्नुभएको। इलेक्ट्रल पोलिटिक्स त उनीहरूले पो गर्दैछ त। तपाईँहरूले त्यति बेला सम्झौता गर्नुभएको नि त। हाम्रो 2009मा जसवन्त सिंहलाई जिताउनु भयो, जिटिए थोत्रा व्यवस्था भनिराखेर गयो। 2014मा आलुवालियालाई जिताउनु भयो, पहाडका मान्छेहरू विदेशी हुन् भनिराख्यो। अहिले राजु विष्टले जितेर गएको छन्, संसदमा धेरथोर कुराहरू उठाइरहेका थिए, राजीनामा दिनुपर्छ भनेर एकचोटि तपाईँको अध्यक्षले एकचोटि आवाज उठायो, त्यसपछि त्यो आवाज पनि बन्द भयो। राम्रो थियो, उसलाई प्रेसर क्रिएट गर्नुपर्ने थियो, जनताको दबाउ उसलाई बनिनु पर्ने थियो, त्यसपछि त आवाजै हरायो। अहिले आएर तपाईँहरू 3वटा सांसद दिइसकेपछि, एउटा उपचुनावमा एउटा विधायक दिइसकेपछि आएर भाजपा चाहिँ हाम्रो दुश्मन हो भनेर जनतालाई विष खुवायो। अहिले आएर चाहिँ तपाईँहरू विष यो हो भनेर चिनाउनुहुन्छ। पहिला खुवाउनै हुन्थेन नि तपाईँहरूले विष। अब भाजपाले आफ्नो मेनिफेस्टोमा गोर्खाल्यान्डको इस्युलाई हालिसकेपछि त्यति बेला कसरी देख्थ्यौँ? किनभने एउटै मात्रै पार्टी थियो त्यति बेला जसले गोर्खाल्यान्ड साना राज्यहरूमा विश्वास राख्थ्यो होइन त। अहिले आएर तीनवटा राज्य बनायो। अहिले त्यही पार्टीको त्यही गृहमन्त्रीले राज्य इन्डियामा बनायो कि 3टा राज्य त बन्यो। त्यही राजनीतिक दलको नेताले भन्दैछ गोर्खाल्यान्ड हाम्रो मुद्दामा छैन भन्दैछ। गोर्खाल्यान्ड पनि बनिन्छ भनेर हामीले आशा गऱ्यौँ। अर्को सहारा थिएन, भारतका गृहमन्त्री अर्को सहारा थिएन र त्यो सहारा हाम्रो त्यति मात्रै एउटा सहारा थियो जुन सहाराले हामीलाई गोर्खाल्यान्डको मुद्दा दिल्लीसम्म संसदमा त उठ्यो, त्यहाँसम्म उठायो र जब पुरा गर्ने बेलामा हामीलाई धोका भयो भन्ने कुराहरू राख्दाखेरि हामी बाहिरिएका हौँ। र अब यो भारतीय जनता पार्टीले चाहिँ ढाँटी मात्रै रहने रहेछ भन्ने कुराहरू गर्दाखेरि अहिले आएर जुन प्रकारको अवस्था छ, हामीले अब पनि भारतीय जनता पार्टीको साथ छोडेनौँ भने चाहिँ हाम्रो जातिलाई घात हुन्छ। निर्णयले गर्दा अहिले जनतालाई एउटा डर भइरहेछ। डर के हो भने गोर्खा जनमुक्ति मोर्चा चाहे विमल खेमा होस् चाहे विनय खेमा होस्, दुवैजना एकै पक्षमा मिलेर आफ्नो उम्मेदवार एउटा मिलेर दिएको भए त राम्रो हुने थियो। दुईजनाको आन्तरिक झगडाले गर्दा कहीँ कतै 3वटा सिटमा भाजपाको फुत्तै निस्किन्छ कि भन्ने पनि मान्छेको मनमा डर छ। त्यस्तो हुँदैन। यसलाई कसरी हेरिरहनु त्यस्तो हुँदैन, त्यस्तो हुनेवाला छैन। निस्किँदैन, जित्दैन भाजपा, जित्दैन। 3वटा आसनमा जित्दैन, त्यो जित्दैन। अब म अहिले त्यति मात्रै भन्दैछु, अब 2 तारिक मेसम्म पर्खिनु होला र जनताको जुन प्रकारको मत छ, जुन प्रकारको विचारहरू हामी देख्दैछौँ, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको 3वटा क्यान्डिडेट उत्तम अनि एकदम बहुमतले विजयी भएर निस्किनेछन्। त्यो हाम्रो रेटिङ छ। 2016मा तपाईँहरूको अथवा दार्जिलिङ र खर्साङको छोडिदिउँ, कालेबुङ विधानसभा क्षेत्रबाट चुनिएका विधायक श्रीमती सरिता राई 5 वर्ष विधायक बन्ने तपाईँहरूकै राजनैतिक दल विमल गुरुङकै गुटमा गोजमुममा बसे, अहिले चुनाव प्रचारमा पनि हिँड्दैनन् है? के उहाँले पार्टी छोड्नु भयो? छोडेको छैन। पार्टीमा हुनुहुन्छ, बिमारी हुनुहुन्छ, हस्पिटलमा भर्खर बङ्गलोरबाट भर्खर मात्रै आइपुग्नु भएको छ सर, अस्वस्थताका कारण। हजुर, त्यो कुरा पनि हेर्नु पऱ्यो नि। चुनावमा आयो कि आएन मात्रै हेरेर हुँदैन, ऊ कस्तो अवस्थामा छ त्यो पनि हेर्नु पऱ्यो। होइन, शारीरिक अस्वस्थ छ भने त्यो बेग्लै कुरा। अब मैले उहाँको प्रसङ्ग किन झिक्दैछु भने 5 वर्ष विधायक बनेर बसेको मान्छेले विधायक कोषबाट कालेबुङको हितमा के काम गर्यो? रिपोर्ट कार्ड देखाउन सक्नुहुन्छ उहाँको पक्षबाट? 2017 देखि जुन प्रकारको यता अवस्था आयो, अब रिपोर्ट कार्ड चाहिँ के भने, अब अर्को 2टा एमएलए को रिपोर्ट कार्ड के छ देख्नु भएकै छ। अर्को पक्षमा गए र पनि केही भएन त्यस्तो। कमसेकम हामी त हाम्रो सरिता गुरुङलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले त्यो उतापट्टि आफ्नो सहुलियतसँग केही सहुलियत पाउँछु गर्छु भनेर कमसेकम आफूलाई बिक्री गर्नु भएन। अब यतिको विधायक हुनुमा अब कालिम्पोङले गर्व गर्नुपर्छ। भनेपछि यस्तै विधायकहरू हुनुपर्छ, आफ्नो विचारधारामा बसिरहनुपर्छ। जनताको काम नगरे पनि विचारधारामा चाहिँ बस्नु पर्छ। जनताको काम त्यति बेला गर्छन् जब जनतालाई काम गर्ने अवस्था हुन्छ। अब जिटिए प्रशस्त रूपमा क्षमताशील भएर फेरि नोमिनेटेड मान्छेहरू राखेर चलाउन थालेपछि एमएलए को जति पनि काम थियो त्यसलाई नागेर गरियो। त्यो भिन्दै कुरा छ, त्यो त्यस्तो भएको छ। तपाईँहरूको राजनैतिक दलसँग पनि आन्तरिक सम्झौता चाहिँ जिटिएको चेयरमै पुर्याउँछु तपाईँहरूलाई भन्ने भएको छ अरे नि? हो होइन, हामी जिटिएभन्दा ठुलो कुरा पर्मानेन्ट पोलिटिकल सल्युसन राज्य सरकारको मार्फत जो भनियो, अब त्यसलाई
के कति कस्तो रूपमा आउँछ भनेर हामी पर्खिरहेका छौँ। जिटिए त हामीले सम्पूर्ण पार्टीहरूको अनुरोधमा अनि सबै हाम्रै पार्टीका सदस्यहरूको पनि एकमतता भएको थियो त्यति बेला, त्यो अनुसार हामीले छोडेको। फर्केर जिटिएको चेयरमा जानु हुँदैन, फर्केर जिटिएको चेयरमा जानु नजानु भविष्यले भन्छ, तर पर्मानेन्ट पोलिटिकल सल्युसन हाम्रो उद्देश्य हो। जिटिएमा गएर भोलि गएर इलेक्सन हुन्छ र पार्टीले कुनै प्रकारको निर्णय लिनै सक्छ। इलेक्सन हुने त सम्भावना प्रशस्तै छ। इलेक्सन हुने सम्भावना र इलेक्सन हुनुपर्छ। सानोतिनो ठुलो व्यवस्था होस्, डेमोक्रेसीमा त विश्वास गरौँ, नोमिनेटेड भएर त नबसौँ। जनताको चाहनामा, जनताको हितमा जनताले कसलाई पठाउँछ एकदम ओपनली डेमोक्रेटिकली गर्दाखेरि अब त्यो कुनै प्रकारको व्यवस्था त्यो खालको काम हुँदैन भन्न सक्दिनँ म। फेरि टेन्योर सक्ने बेलामा राजीनामा दिएर हामीले रिजाइन गर्यौँ, जिटिए छोड्यौँ भन्ने नाटक त हुँदैन होला। अब त्यो सोचाइ हो, त्यो नाटक भन्नु मिल्दैन। छोड्ने जिटिए छोड्ने काम नाटक थिएन। तपाईँहरूको यो जुन शब्दहरू छ नि, यो शब्दहरू चाहिँ तपाईँहरूले गलत रूपमा प्रयोग गर्नुहुँदै, त्यो नाटक गर्ने हो भनेदेखि त्यो नाटक कहीँ लगेर एउटा कि त योगमा कि त वियोगमा अन्त गरिन्थ्यो नि। र त्यो नाटक गरेको वियोगमै त अन्त भयो त, योगमा त अन्त भएकै छैन। वियोगमा अन्त भयो, तर अन्त मान्छेहरू मरिरहेका छन्, शहीद भइरहेका छन्, रगतको खोला बगिरहेछ, वियोगमै त अन्त भएछ। त्यत्रो रगतको खोला बग्यो, त्यत्रा शहीदहरू भए, त्यसलाई चाहिँ एउटा नाटक भन्नु? अनि शहीदहरूको मूल्याङ्कन पनि त भएन नि त त्यसो भन्दा। मूल्याङ्कन हुनु अब बाँकी छ, मूल्याङ्कन गर्नुपर्छ भनेर हामी भन्दैछौँ, जसले शहीद बनाए। त्यत्रो घटना, हजुर त्यत्रो घटना जहाँ शहीदहरू भयो, त्यत्रो 105 दिनको बन्द भयो, त्यत्रो घटनाहरू भयो, मानिसहरूले सफर गरे, त्यसलाई अब नाटक भन्नु चाहिँ एकदमै मिल्दैन। एकदमै दुर्भाग्यपूर्ण घटना घट्यो, अनि त्यो दुर्भाग्यपूर्ण घटना घटेर पनि तपाईहरु त्यो दुर्भाग्यपूर्ण घटना जसले जनतामाथि गोली चलायो, नाटक भन्ने जो मनसाय छ त्यसलाई परिवर्तन गरेर शब्द सुधारेर मसित बात मार्नु होला। तपाईहरुले भन्नुभयो नाटकमा तपाईको आपत्ति छ, ठीक छ, नाटकमा मेरो आपत्ति। जनतालाई शब्दै कसरी आयो? जनतालाई घात भयो। नाटक त सडकमा गरिन्छ, स्टेजमा गरिन्छ, नाटक कसरी भयो? नाटक भएन, त्यो आन्दोलन थियो। आन्दोलन थियो, हजुर, आन्दोलन थियो। आन्दोलनमा शहीद भयो, जनतालाई मारियो, हजुर। अनि त्यही मान्छे मार्नेहरूसँग अहिले हात मिलाएर तपाईहरु स्टेजमा मज्जाले बस्नु भएको छ। यो स्वीकार्नुहुन्छ नि त? स्टेजमा हामी कसरी बस्यौँ? हामी त अहिले सफर गरिरहेको छौँ, विस्थापित जीवनमा बसेर। अहिले त स्थापित हुनुभयो नि। स्थापित कसरी भयो? हामी आएर मैदानमा अहिले पनि सफर गरिरहेको छौँ। अन्त अस्ति अन्त मेला ग्राउन्डमा जनसभा गरेर साथीहरू स्थापित भयो भनेर माला लगाइदिएको होइन? स्थापित हुनु भनेको घर फर्केर बल्ल बल्ल आउनु भनेको। तपाईँले यहाँ अगाडि एकजना विस्थापित भई बसिरहनु भएको छ उहाँ। तपाईँहरूकै के अरे एक दुईवटा त्यो भिडियोहरू बनाएको छ, विस्थापितहरू स्थापित भयो भन्नेहरू आइरहेछ त तपाईँहरूकै पक्षबाट? भाषा तपाईँहरूकै हो। स्थापित भन्नुको मतलब घर फर्केर आएका छन् र अब जनताको माझ, आफ्नो परिवार माझ आइपुगेका छन्। तपाईँलाई जुन नाटकमा आपत्ति भयो है, जनता त्यो मरे, जनतालाई गोली ठोकियो, गोली ठोक्नेसँग हात किन मिलाउनु भयो? गोली ठोक्नेसँग हात मिलाएको छैन भनेर यो थर्ड टाइम भन्दैछु है म। होइन, गोली ठोक्ने इलेक्टोरल तपाईँ जति नै भन्नुहोस्, इलेक्टोरल एलायन्स भन्नुहोस् कि जेसुकै भन्नुहोस्, गोली ठोक्नेहरूसँगै मिलेर तपाईँ फर्केर भोलि गएर हामी प्रमाण गर्छौँ। अघि मैले भने आर्टिकल 3 आइबिसी 321 को मार्फत हामी आएका छौँ। अब तपाईँहरू जबरजस्ती मिल्यो किन भन्नुहुन्छ? मिलेको होइन, मिलेको छैन, अहिले पनि मिलेको छैन। तृणमूलसँग तपाईँहरूको साँठगाँठ छैन? साँठगाँठ छैन होइन, एउटा इलेक्टोरलसम्म, इलेक्सनसम्म हाम्रो सम्झौता छ, तर मुद्दासँग सम्झौता छैन नि। ठिक छ, चुनाव सकिएपछि भोलि गएर तपाईँलाई म भन्दैछु, यहाँ दर्शकहरूको माझमा उभिएर भन्दैछु, भोलि गएर हामी प्रमाण गर्छौँ। जहाँ जहाँ हामीलाई जरुरत पर्छ गोर्खाल्यान्डको लागि अगाडि आउनु, हामी आउनेछौँ। भनेपछि चुनाव सकिएपछि तृणमूलसँगको तपाईँहरूको त्यो जुन राजनैतिक सम्बन्ध थियो त्यो पनि सकिन्छ? त्यो अहिले प्रिम्याचुर स्टेटमेन्ट म दिन चाहदिनँ। त्यो हामी समयकाल परिस्थिति, राजनैतिक मोडहरू थुप्रै आउँछन्, राजनीतिमा कतिवटा कदमहरू उठाउनुपर्छ, त्यो यहाँले पनि मान्नुहुन्छ। र त्यो राजनैतिक कुराहरूमा अगाडि बढ्दा हामी राजनीति नै गर्नुपर्छ, हामी राजनीतिक तरिकाले नै हेर्छौँ। तर यति भन्दैछौँ, हामी राजनीति, जातीय अस्मिता र मुद्दासँग अरू कुराहरू कहिले पनि सार्दैनौँ, यति चाहिँ पक्का छ। आगामी 17 तारिक चुनाव छ। कालेबुङ विधानसभा क्षेत्रबाट 8 जना उम्मेदवारहरू चुनावी मैदानमा उठेका छ, त्यसमध्ये एकजना तपाईँ हुनुहुन्छ। हाँकाहाँकी हेरेर बसेका दर्शकहरूलाई चुनाव किन कालेबुङका जनताले डाक्टर आरबी भुजेललाई साथ दिनुपर्ने भन्ने के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मतदाताहरूमा मेरो हार्दिक नमस्कार अनि मेरो निवेदन कि 2021 सालको यो 17 तारिक अप्रेल हुने विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चाले 3 वटा प्रार्थीहरू दिएको छ। हामी क्षेत्रीय विकास र सहुलियतको साथसाथ अनि हाम्रा शिक्षित भाइ बहिनी अनि बेरोजगारहरूको समस्याहरूको समाधानको लागि अनि हाम्रा विद्यार्थीहरूको निम्ति सही दिशामा हिँड्ने मार्गदर्शन गर्नको लागि सही शिक्षा लिएर सही ठाउँमा जाउँ र आफैलाई सफल अनि एबल बनाऊ भन्ने कुराहरू गर्नको लागि र त्यसको साथसाथै जातीय अस्मिताको मुद्दालाई पनि हामीले लिएर अगाडि हिँड्ने र आफ्नो मुद्दालाई कहिले पनि बिक्री नगर्ने हामीले प्रण गरेका छौँ। यो कुराहरू यही मुद्दालाई लिएर हामी अगाडि आएका छौँ। त्यसकारण हजुरहरूको मतदान आफ्नो जाति हित जनहित साथसाथै जनसुरक्षा जनसहुलियत र एउटा सभ्य समाज निर्माणको लागि विभिन्न चिनोहरू छन्। हाम्रो टेबलको चिनो छ 2 ठाउँमा अनि 1 ठाउँमा दार्जिलिङमा टिभीको चिनो छ र यी चिनोहरूमा भोट दिएर विपुल मतले हामीलाई साथसाथै जनताको आकाङ्क्षालाई विजय गराइदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाँकाहाँकीमा तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। हामी हाँकाहाँकीको टोलीबाट तपाईँलाई विशेष आभार व्यक्त गर्दछौँ। धन्यवाद। धन्यवाद। हवस् त दर्शकवृन्द, आगामी 17 अप्रेल पहाडको 3 वटा आसनमा चुनाव भइरहेको छ। तपाईँहरू घरबाट निस्किनुहोस्, मन बनाएर घरबाट निस्किनुहोस्। कसैको करकापमा नआउनुहोस्। कसैले दबाउ बनाउनै सक्छन्, चुनाव हो। कसैले फकाउनै सक्छ, चुनाव हो। कसैले प्रलोभन देखाउनै सक्छ, चुनाव हो। होस गर्नुहोस्, मनमस्तिष्क स्वच्छ बनाएर मतदान केन्द्रमा जानुहोस्। आफ्नो विवेकले भोट गर्नुहोस्। हामी भन्छौँ तपाईँलाई भोट गर्नुहोस्, तर हामी फल्नालाई ढिस्कालाई भोट हाल्ने अपिल गर्दैनौँ। तपाईँको विवेकले तपाईँको आफ्नो बहुमूल्य भोट प्रयोग गर्नुहोस्। हामी प्रत्येक पल्ट हाँकाहाँकीमा नेताहरूलाई जनताका मनमा रहेका कडा कडा प्रश्नहरू सोध्छौँ। नेतालाई हामी हाँकाहाँकी सोध्छौँ। हामी नेताको पछाडि कुरा गर्दैनौँ। नेतालाई जनताका मनका कुराहरू हाँकाहाँकी सोध्छौँ। आगामी दिनमा अर्को नेतासँग हाँकाहाँकी भेट हुनेछ। तबसम्मको निम्ति म डिके बाइबालाई बिदा दिनुहोस्। नमस्कार।